म्याचडोर सर। ए को को हो को त्यहाँ बाहिर को कराउँदै हुनुहुन्छ? म यता छु भित्र अफिसमा। ए म्याचडोर सर धचा जस दुचा मु त जिरियो है तिमी नरिसा है म्याचडोर सर। ए दाजु पो हुनुहुँदो रहेछ। आउनु न भित्र आउनु न, चप्पल खोल्नु पर्दैन अब खोलिहाल्नु भएको छ, आउनु न त आउनु। आबु आबु केटकेटी पढाउने स्कुल पऱ्यो अब चप्पल न खोल्दा पनि बारे रिसाइ पो हाल्छ कि जस्तो लाग्यो, अनि म त खोलेरै आयो। बिराउनु त बिराएन नि मास्टर सर। होइन होइन किन बिराउनु र, अब अभिभावकको काम भनेको स्कुलमा आउने, स्कुलमा यसो के हुँदैछ कसो हुँदैछ भनेर बुझ्ने काम त अभिभावकको त हो नि दाजु। आल्ला हो मु त छक्क पार्यो त तिम्रो स्कुलमा आउँदाखेरि। के होइन के न दाजु, के हो त्यस्तो? होइन हेडमास्टर त खो को पो हो? हेडमास्टर दाजु पनि के ठट्टा गर्नुहुन्छ है क्या? मै हो नि हेडमास्टर भनेको। तिमी त होइन अहिले। के न के न दाजु, के त्यस्तो शङ्खा लाग्यो क्या? अब सबै तिम्रो जिउभरि धुलै धुलो लागेको देख्छ, तिमी हेडमास्टर हो कि हेडडास्टर चाहिँ हो? होइन हँसार मार उनीहरू छ यी, आफू त यस्तो धुलो छ यी चप्पल लाएर आइरहेछु, अब विद्यार्थी चाहिँ अब त्यसरी आउँछन् हेर्नु, राम्रै मैले र धैले भएर धुलै धुलो भएर आउँछन्, अनि आफू चाहिँ के राम्रै गतिलो भएर आउनु भनेर मैले पनि यही चप्पल लगाएर यी धुलै धुलो छ यी, अब हेर्नु टाउकोबाटै यसो गर्दाखेरि अलिअलि धुलो उठ्दैन। त्यही भएर त म तिमीलाई बाँध्दैछ, अब त्यो ब्ल्याक बोर्डमा यसो यसो रा काट्ने हुन्छ नि, तिम्रो लेखेको मेट्छस् नि, के भन्छ त्यसलाई डास्टार भन्छ होइन? होइन दाजु त्यो मुखा लगाएको त्यो मखौडो चाहिँ खोल्नु नि, त्यो मार्क्स कि के भन्छ त्यसलाई? आहा तिमी त्यो डास्टार कि के भन्छ त्यो मेट्नेलाई डास्टार भन्छ नि होइन? डस्टर डस्टर भन्छ हो त्यो डास्टारको पनि सबैभन्दा ठुलो मान्छे हेड डास्टार जस्तो चाहिँ लाग्यो मलाई त। अब तिमी हेड मास्टर हो भन्छ, अब मलाई चाहिँ हेड डास्टार जस्तो लाग्यो। अब हेर्नु दाजु, अब मैले 2007 सालदेखि अब यहाँ काम गरेको हेर्नुहोस्। अब अब नभएको कुरा गरिहाल्यो है मास्टर पनि कास्तो झुक्के। म झुक्केँ है दाजु, 2007 सालमा चाहिँ स्कुलको स्थापना भएको क्या र म चाहिँ 2000 लगभग 35-40 चाहिँ मैले यहाँ जाग सुरु गरेको। अब यत्रो वर्ष भइसक्यो दाजु, अब जुनी बिते जुनी बिते है दाजु। अब म चाहिँ आज खात्राको सिद्धले एउटा कुरा गर्नु भनेर आएको, अब तिमी त खाता पाता बोकेर हिँड्नु आँटिस, कक्षातिर जानु पर्यो भनेर हिँड्न लागिरहेको थिएँ, अब दाजु आइपुगिहाल्नु भएछ, अब केटाकेटी पनि त्यति स्कुल आउनु मन गर्दैनन् हौ दाजु तपाईँ कहाँ नि? अब नभएको कुरा चाहिँ नगरे, तिमी त साह्रै ढाँट्छ जस्तो लाग्यो म त। कसरी ढाँट्नु हौ दाजु, अब तपाईँको छोरो अब यहाँ एकछिन अब बस्नु पर्यो नि, अब दाजु आउनु भएको गफ गरिन्छ। अब लाग्छ है म एउटा कुरा पहिले भन्छ अनि तिमी बोले। ए हुन्छ दाजु, म त्यो केटाकेटीलाई भन्छु ए केटाकेटी हो त्यहाँ पर्दै गएर म आइहाल्छु। लु दाजु लु भन्नु न। अब मेरो छोरा कस्तो पढ्छ तिमी भन् त? तपाईँको छोरा खोइ कस्तो पढ्छ भन्नु हौ, अब औँसी पूर्णिमा बल्ल बल्ल स्कुल झुल्किन्छ, अब मैले त बिर्सिसकेको हुन्छु कसको छोरो भनेर सोध्नु पर्ने अवस्था हुन्छ कहिले कि। है तिमी पनि बढी ढाँट्दो रहेछ है, झुटो बोल्नु चाहिँ कसले सिकायो? दाजु धरो धर्म सत्य होला मैले ढाँटेर रहेछु भने, अब एक दिन आउँछ 10 दिन आउँदैन, फेरि 11 दिनका दिन आउँछ, फेरि 13 दिन म हराउँछ। अब यो मास्टरले पनि कुटाइ खाने कुरा गऱ्यो है। ल मार्छ कि हो, अब 11 दिन आउँछ अनि 10 दिन आउँदैन भन्छ, नभएको कुरा किन गर्छ तिमी भन्दा? दाजु धरो धर्म होला म यहाँ खाता पत्र पल्टाएर म तपाईँलाई म देखाउन सक्दिनँ भन्नुभएको? अब मेरो छोरा जहिले तहिले स्कुल जान्छ भन्छ, अनि अब स्कुल नआएर तिम्रो कहाँ जान्छ त? ए अब कहीँ जागिर सागिर खाँदैन, जागिर सागिर खाने बाबु आफिस आफिस गायो बन्नु, अब स्कुल त आउँछ नि। दाजु एउटा प्रश्न सोध्छु है त ज्यू, तपाईँको छोरो कतिमा पढ्छ पो? अब कस्तो यो मास्टरले अब कुटाइ खाने कुरा गाह्रो है, अब तिमी पढाउँछस् कि म? आज खेरको यस्तो छ, अब तिमी पढाउँछस् कि म? होइन पढाउन त मै पढाउँछु कि दाजु, तर नि क्यु र के भन्छ? अब तिमी पढाउँछस् भने
अब कुन विद्यार्थी कति कक्षामा पढ्छ, कुन विद्यार्थी कति कक्षामा पढ्छ भन्ने कुरो तिमीलाई थाहा नपाएर मलाई थाहा हुन्छ त। अब म त स्कुल पढ्न पो पठाएको त, कक्षा पढ्न पठाएको हो। दाजु एउटा कुरो, अभिभावकमा पढोस्, अभिभावकले पनि त मेरो छोरो कतिमा पढ्दैछ, अब पास भएर कतिमा जाने हो, अहिले कतिमा पढ्दैछ भन्ने कुरो त ध्यान राख्नु पर्यो नि त दाजु, कि कसो? म त्यस्तो कुरा ध्यान राख्दैन, मेरो कुरो त सिधा दाजु, सिधा मेरो कुरो। अब त्यो कागजको कुरा नगर, धेरै पढेर ज्ञानी होस् भनेर छोरा स्कुल पठायो, म स्कुल पठाउँछ, स्कुल पढ्नु पठाएको त्यति जान्दा छ, किताब पढ्नु कक्षा पढ्नु म जान्दैन है। दाजु एउटा कुरा सोध्छु नि त, अब तपाईँले मान्नु भएन अब छोरो कतिमा पढ्दैछ भन्दाखेरि भन्नु भएन, अब तिमी मास्टर मान्छे तिमीलाई विद्यार्थी कतिमा पढ्छ भन्ने कुरो थाहा हुँदैन। ए बाबा छोरो त तपाईँको हो नि त, तपाईँलाई थाहा हुँदैन? अब छोरो न भाति जो अब तिम्रो जोसुकै कसरी थाहा हुन्छ? तिमी चाहिँ मास्टर मान्छे, अब कुन विद्यार्थी कतिमा पढ्छ भन्ने कुरो त तिमीलाई थाहा हुनुपर्ने होइन र। हे भगवान्, के दिनमा चाहिँ यो कहिले जागिर सकिन्छ जतिको भइसक्यो मेरो। दाजु एउटा कुरा नि, तपाईँको छोराको नाम चाहिँ के हो भन्नु पर्यो नि त, त्यसो भए यो मलाई यहाँ खाता पल्टा पल्टाएर हेर्नु परेन, 150 विद्यार्थी छन्। मेरो छोराको नाम चाहिँ अब घरमा बोलाउने ज्योतिष कि खाताको ज्योतिष? होइन, घर बोलाउने र स्कुलको एउटै हो भने त्यही भने पनि हुन्छ दाजु, नागरिकता मार्गै राख्यो भन्यो। होइन, स्कुलको खातामा चाहिँ नाम के छ भन्नु न, सुरुमा नाम लेखाउँदा तपाईँ आउनु भएको थियो कि थिएन? अब स्कुलको खातामा के छ, अब तिम्रो उतोभित्र टेबल मुनि के छ, अनि त्यहाँबाट दराजभित्र के छ म जान्दा छ। अब कबुरीका अचेर पढ्न नजान्ने मान्छेलाई अब खातामा नाम के छ भन्छ यो मास्टर पनि? होइन, कस्ता कस्ता त्यस्तै सरकारको पैसा पाचाको रहेछ है। ए दाजु एउटा कुरो चाहिँ ठ्याक्कै थाहा पायो। ए दाजु, ए बाबा, यहाँ सुन्नु न तपाईँ, पहिले कुरो चाहिँ बुझ्नु न तपाईँ। अब दारी पालेको देख्दैखेरि बाबा भनिहाल्छ, म बाबा सब होइन, तिमी केटाकेटी जस्तो नखर। तपाईँ दाजु, त्यही र त म यहाँ तपाईँलाई एउटा साधारण एउटा प्रश्न सोध्छु, तपाईँको छोरोको नाम थाहा नभइकन मैले कसरी कुन कक्षामा पढ्ने केटो भनेर चालपन भन्नु त? अब सबै अभिभावकको छोरा छोरीको तिनीहरूको तिन पुस्ता त मलाई थाहा हुँदैन नि त। अब नाउ मैले सोध्यो त, घरमा बोलाउने नाम सोधिस् कि नागरिकताको नाम सोधिस् कि भन्न, म भनिदिइहाल्छ नि। लु तपाईँले नागरिकताकै नाम चाहिँ के छ, त्यो नागरिकताको नाम भन्नु त पहिले। अब नागरिकताको नाम छ जाकी। जाकी? अँ, कहाँ गएर जाकी, कस्तो नाम हो यो? जाकी भनेको होइन, जोकी, जोकी। ए जोकी, यो जोकी के, जोकी शेर्पा? जाकी शेर्पा। अब तिम्रो घरमा बोलाउने नाम छ ग्यालच्याङ। ग्यालच्याङ? अँ, ग्यालच्याङ राख्यो। अप्ठ्यारो नाम लिएर आउँछ न। मास्टर, म तिमीलाई एउटा कुरा भन्छ है। के दाजु? हामी लामा पाडा र विद्या गरेर चाहिँ राखेको नाम, तिमी चाहिँ कस्तो नाम रहेछ वै भनेर मुखमा बटार्ने फेरि। होइन होइन, यसो यसो कुरो के हो भनेदेखि, मैले तपाईँको छोराको नाम यस्तो रहेछ कस्तो अप्ठ्यारो रहेछ भनेको होइन, के भनेर भनेको भनेदेखि, नाम चाहिँ यस्तो पनि हुँदो रहेछ आहा कस्तो राम्रो भनेर भनेको। घरको नाम छ ग्यालच्याङ। नागरिकताको नाम छ जाकी। जाकी होइन त? अब त्यो मेरो छोरा ग्यालच्याङ जाकीको तिमी खोज। ल यहाँ ग्यालच्याङ जाकी एकछिन है त, खाता नम्बर कक्षा छैन, कक्षा दुई क क क क ख ख ख ग ग ग छैन, ग छैन, कक्षा तिन क क क ख ख ख ग ग ग घ घ घ घ घ च च छ ज ज ज ज ज जाकी, जाकी शेर्पा। ए जाकी शेर्पा त रहेछ नि दाजु, रहेछ रहेछ, यहाँ कक्षा तिनमा रहेछ तपाईँको छोरो। अब तपाईँलाई थाहा म दिन्छु, जानकारी गराउँछु, तपाईँको छोरो कक्षा तिनमा पढ्दो रहेछ, ल ठ्याक्राकै। होइन दाजु, होइन, के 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 निदाउन थाल्नुभयो कि बिहान अलिअलि पिएर पाउनु भयो के भयो? ए म त सुति भयो, सुतेछ भयो। अब तिमीले त्यो खोज्नु नै लगायो 3 घन्टा, अनि अब त गालेर आएको मान्छे सुत्यो, अनि मेरो छोरा ग्यालच्याङको खाबुरो खाबुरो हेरिस्? ग्यालच्याङ चाहिँ होइन दाजु, यहाँनिर ज्याकी भनेर लेखेर छ, जाकी कि के लिएर लेखेर छ, यो ज्याकी चाहिँ कक्षा तिनमा पढ्दो रहेछ ज्यू, र कक्षा तिनको सबभन्दा अग्लो र सबभन्दा फटा सबभन्दा मोटो केटी यही रहेछ, अहिले मेरो दिमागमा आयो। अहिले चाहिँ तिमी कहाँ ठिक कुरा गरिस् है? अब मेरो छोरो ग्यालच्याङले
अब चाउरीको घिउ पनि खान्छ, चाउरीको घिउ खान्छ है, चाउरीको घिउ पनि खान्छ, सबै कुरा खान्छ, अनि बलियो मोटर त त्यसै भइहाल्छ नि। चौरीको होला, चौरीको चाहिँ कि चाउरीको, चाउरीको घिउ खान्छ, मैले बुझेँ, मिलाएर बुझेँ, चाउरीको घिउ खान्छ। अब तिम्रो जस्तो नामले लागेको छोरा छोरी मेरो हुन्छ त, तिमीले गाँठी कुरा गरिस्, एउटा कुरा म भन्छ है, भन्नु दाजु। अब हामी चाहिँ गोजीमा 900 रुपियाँ बोकेको छ भने, अब तिमी मास्टर चाहिँ 900 रुपियाँ गोजीमा बोकेको छ भने, अब 1 रुपियाँ थापेर चाय बनाउँछस्। अब हामी चाहिँ 900 रुपियाँ छ भने 900 रुपियाँ नै खाएर सक्छ, अनि अनि मोटो बाल्यो नभएर लिति गरे हुन्छ त, खारै हो मोटो भएको। तर नि दाजु, म यहाँ तपाईँको कक्षा 3 को यो म यो फाइललाई यसो पल्टाएर मध्य नजर राख्छु, तपाईँको छोरो कति स्कुल आउँदो रहेछ, कति आउँदैन रहेनछ भन्ने कुरो यी यसले बताउँछ। हेर्नुहोस्, यसले बताउँछ, ल हेर्नु, अब कक्षा 3 ज्याकी शेर्पा, वैशाख 10 देखि वैशाख 22 गतेसम्म तपाईँको छोरो कहाँ आउँथ्यो भन्नुहोस् त, छैन, यहाँ सबै छैन। ल हेर्नु त, अब कहिले पो भनिस्, वैशाख 10 देखि वैशाख 22 गतेसम्म, अब वैशाख महिनाको 1 गतेदेखि अब 10 गतेसम्म कहाँ गएको थियो म सम्झ्यो है, सम्झ्यो सम्झिनुवाला भन्नु त, कहाँ गएको थियो? अब मेरो छोरा ग्याल्छन् चाहिँ, अब जाकीको कुरा गर्दैछु, घरको नाम ग्याल्छन् हो, छोरा पाउँछ म सिकाउँछ तिमी, सहरबाट एउटा मोटे मोटे ठुलो बुढी गरेको मान्छे आएको थियो, अनि 300 रुपियाँ पैसा दिन्छ, मेरो बारी चाहिँ पारी सादर मुखमसम्म पुर्याइदिएन भन्यो, अनि हामी त पठायो उसलाई। बारी भन्नुभयो कि कहाँको बारी? बारी नै बोकेर पुर्याउनु पर्ने? तिमी पनि नचाइदो नचाइदो कुरा गर्छ हो मास्टर। आस्ते बोल्नु न दाजु, म बुझिहाल्छु, कान्छी तताउने काम चाहिँ तिमी नगर है मास्टर। हो दाजु, दाजु एउटा कुरा नि, तपाईँको छोरो के भारी भन्नुभएको? भारी उहाँ पुर्याउँछ? अब मान्छेले कहिले पनि भारी उकार बोकेको देखेको छ? अहिले त उकार पनि बेच्छन्, के गर्नु, आफ्ना जग्गामा लाल पूर्जा हुन्छ, भारे अर्कैले कमाइरहेको हुन्छ, अनि के गर्नु, ल ठिकै छ मान्छेलाई दिल लागी गरेको राम्रो लाग्दैन दाजु। ल ल ल, अब सिधातिर जाउँ न, सिधा हामी सिधातिर आउँ कि, भारी बोकेर गयो, भारी बोकेर गयो भनेपछि यो वैशाख 10 देखि वैशाख 22 गतेसम्म तपाईँको छोरा भारी बोकेर गयो होइन, अनि त्यहाँबाट सहरबाट नुन बोकेर ल्यायो, ल्यायो 9 गते राति 10 गते राति आयो, अनि 11 बाट त स्कुल आएको छ नि, 11 बाट 12 त आयो, फेरि आएको छ नि, 11 बाट 12 आयो, त्यहाँबाट फेरि उता खाली छ, अब त्यसको कुरा नगरौँ। अब वैशाख जेठ असारमा जाउँ, अब जेठमा पनि लगभग त्यस्तै छ, आएको दिन भन्दाखेरि नआएको दिन धेर छ, अब असारमा जेठको कुरा चाहिँ मुगार छ है, ल जेठको कुरा तपाईँ भन्नु नि त। अब हाम्रो कर्म अनुसार जेठो छोरालाई जेठमा कहीँ पनि पठाउँदैन, त्यही भएर जेठ महिनामा आएन महिनाभरि हँसाउनुहुन्छ। जेठो छोरालाई जेठमा किन कतै पठाउनु हुँदैन, स्कुल त पठाउनुहुन्छ नि त हौ, कमसेकम कहाँबाट ज्ञान सिक्छन् यसो गऱ्यो भने भन्नु त। ल मास्टर, म तिमीसँग एउटा कुरा सोध्छ, ल ल भन्नु न भन्नु, मेरो छोरालाई चिठी लेख्नु आउँछ कि आउँदैन? तपाईँको छोरालाई चिठी लेख्न किन आउँदैन? जति आउँछ बाउलाई लेख्नु पर्ने कि आमालाई लेख्नु पर्ने कि दाजुलाई दिदीलाई कसलाई लेख्नु पर्ने भन्नु न पहिला। त्यसो भएदेखि त मेरो छोरालाई आज नै स्कुलबाट निकालेर लान्छ वै मुता। किन हो दाजु फेरि? आजकलको केटाकेटीले धेर पार्नु हुँदैन के के हुन्छ? अब धेर पार्यो भने बाउ आमालाई सिकाउने हुन्छ, अनि टाटो बाठो हुन्छ, घर छोडेर जान्छ, घरमा काम गर्दैन, बुढाबुढी एक्लै दोक्लै बाँच्छ, त्यही भएर चिठी लेख्नु आयो भने त म त लान्छ वै लु मरिएछ तेरीमा टोक्ने। होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? तपाईँको छोराले चिठी लेख्न जानुहोस्, तपाईँको छोराले अझै अहिले कम्प्युटरको जमाना छ, कम्प्युटर सिकोस्, अझै राम्रो राम्रो ज्ञानका कुरा सिकोस्, तपाईँ खुरुखुरु स्कुल चाहिँ पठाउनु न, धेरै ज्ञान सिको भनेर तपाईँ छोरालाई नै निकाल्न खोज्नुहुन्छ, यसरी अधिकारको हनन गर्न पाउनुहुन्छ तपाईँले अहिलेका 21 शताब्दीमा? मास्टर, तिमी त्यो टमाटर के भन्यो? कम्प्युटर भनेको कहाँको टमाटर? कम्प्युटर कम्प्युटर भनेको अचार खाने हो। के को अचार खाने भने फेरि
कम्प्युटर भनेको एउटा यसो हेर्दाखेरि टिभी जस्तो हुन्छ, पछाडिपट्टि कुनैको भुक्क उठ्या हुन्छ, कुनैको हुँदैन। अब हो त्यहाँ चाहिँ हामीले देश विदेशका खबरदेखि लिएर इन्टरनेट, इमेल, विभिन्न खालका चाहिँ घटनाहरू त्यहाँ हामी हेर्न सक्छौँ। अब मेरो छोरा ग्यालजनले त्यो कम्प्युटर सिक्यो भने तिमी दिन्छस् कम्प्युटर? ए बाबा, मैले कहाँ दिने हो त? पछि उनीहरू पढेर गुनेर ठुला भएर पैसा कमाएर सक्षम भएर आफै कम्प्युटर भएका चाहिँ अफिसमा गएर आफै काम खोज्छन् पो भनेको त। लागे लागे, म एउटा कुरा सोध्छु। भन्नु न दाजु। अब तिमी स्कुलमा कम्प्युटर सिकाउँछस्, अनि कम्प्युटर चाहिँ दिँदैनस् भने त्यो कम्प्युटर किन सिक्छ भन् त? त्यो कुरा चाहिँ नगर है मास्टर। होइन, के दिनमा चाहिँ बसेछ? एकाटाकाटी पढ्दै गर है त्यहाँ। अब तिमी मेरो कुराको उत्तर दिन्छस् कि दिँदैनस्? होइन, तपाईँको उत्तर एकदम मुनासिब छ। यो हामी वास्तवमा तपाईँले भन्नुभएको के भनेदेखि, नेपालमा जनताहरू गरिब छन् र गरिब जनतालाई स्कुलमा चाहिँ कम्प्युटर सिकाउने, अनि जब स्कुल पास भएर कम्प्युटर सिक्ने भएर चाहिँ पोख्त भएर निस्किन्छन् त्यति बेला कम्प्युटर क्यारे हुँदैन उनीहरूसँग। त्यसले गर्दा तपाईँले भनेको कुरा ठिकै, म यो सम्बन्धित निकायमा पुर्याउँछु दाजु। अब त्यो तिमी कि त कम्प्युटर दे मेरो छोरा ग्यालछनलाई। ठिकै छ, म कुरो पुर्याउँछु। अब नत्र पनि देखि कम्प्युटर नै सिका, आर्थोक आर्थोक सिका। ल ठिकै छ, म त्यो पनि कुरो सम्बन्धित निकायमा राख्छु दाजु। साँच्ची दाजु, एउटा प्रश्न तपाईँलाई अझै छ नि, सोध न। अस्ति नै भदौ हो क्यार, भदौ 21 गतेका दिन तपाईँको छोरो किन चाहिँ सर्ट सर्ट सबै फुकालेर जिउ देखाउँदै आएको थियो, नाङ्गै आएको थियो त? सर्ट फुकालेर आएको थियो, नाङ्गै आएको थियो, सर्ट फुकालेर आएको थियो, छाती देखाउँदै आएको थियो, किन आयो? अब म कुरा बुझेन, कहिले आएको थियो? भदौ 21 गते। अब एउटा कुरा सुन है। भन्नु न। अब मैले सबै त्यो कुरा उसलाई पुर्याइदिएको छ। पुर्याइदिएको छ। अब लाएर त आउनु पर्ने हो, तर किन लाएर आएन त? खै किन लाएर आएन होइन, म आफै छक्क परे। अनि त्यहाँबाट ओइ केटा, किन त्यो के अरे छाती देखाउँछस्? तेरो चाहिँ माथिबाट लाउने कपडा त्यो सर्ट खै किन नलाएको भनेको? यसो गरेर आँखा तर म मर अलिक के अरे हाई प्रेसरको छु कि, डर लागेको अनि एउटा कुरा सुन है। भन्नु न दाजु। अब मेरो छोरा ग्यालसनलाई मैले जे बोल्नु त्यही पुर्याइदिएको छ। पुर्याइदिनु भएको। अब तिमीले लुगा किन्दैनस्, तिम्रो छोरालाई यो सामान किन्दैनस्, त्यो सामान किन्दैनस् भन्न पाउँदैनस्। हेर्नु, हामीले चाहिँ यिनीहरूलाई चाहिँ के गर्छौँ भने सरकारले यिनीहरूलाई चाहिँ पैसा पनि उपलब्ध गराउँछ। अब कुरा सुन न। भन्नु न भन्नु। अस्तिको पालि बुबा मलाई तिमी एक बुङ तास किन्दै स्कुलमा मास्टरले भनेको छ भन्यो, अनि मैले एक बुङ तास पनि किन्थ्यो। होइन, तास पनि किन्दैन भयो, छोरालाई त्यसरी बिगार्नु हुन्छ? त्यो तास समाज भाड्ने चिज होइन, त्यो चाहिन्छ भन्यो, अनि तासमा पढ्न चाहिन्छ भन्यो। दाजु एउटा कुरा, यो उमेर भनेको तास खेल्ने उमेर हो तपाईँ भन्नु त? अब मेरो कुरा सुन न। भन्नु न भन्नु। अनि तिमी तासमा के पढ्छ? नभएको कुरा नगरे ओ, तिम्रो मास्टर त्यसो बोल्ने न भन्यो, म उसको आमा पनि करायो। अनि तासमा तिम्रो हेर्दा यहाँ लेखेको छ कि छैन तासमा भनेर मलाई उल्टी देखायो। त्यहाँ त रातो कालो पहेँलो सबै। अनि त्यहाँबाट मैले तास पनि किनिदिएको छ एक बुङ, तिमी नभएको कुरा नगर। अनि त्यहाँबाट गाम्बुट किन्दे, गाम्बुट र मोचा किन्दे भन्यो, गाम्बुट र मोचा पनि किन्थ्यो। अनि होइन, अहिले जाडोमा पनि तपाईँको छोरो गाम्बुटै लाउँदैछ त? अब लाउँदैछ त। हेतेरी कहाँ, यस्तो जाडोमा त बाह्रै मास गाम्बुट लाएर हुन्छ त दाजु? त अहिले समय सापेक्ष जलवायु परिवर्तनको कुरा भइरहेको छ, विभिन्न कुराहरू चलिरहेका छन्। अब यो अहिले तातो लुगा हुन्छ, तातो गम्बुट के अरे जुत्ता चाहिन्छ। हेर्नु, अब एउटा कुरा सुन्ने, भन्नु न भन्नु। चाहे जे जुकै होस्, मेरो छोरा राम्ररी पढेर ठुलो मान्छे बन, म त अहिले जान्छ है घर। एउटा कुरा दाजु, अब यो असरको त कुरै गरेको छैन मैले, तपाईँको छोरो असर तपाईँको 1 गतेदेखि नै छैन र साउन 25 गतेसम्म छैन, कहाँ गएको थियो त्यति बेला? अब मेरो छोरा फाटा भयो भने, अब बिग्रियो भने तिमी सिर्कनाले मुत्ने गरिदेन, सुध्रिहाल्छ नि। सिर्कनाले मुत्ने गरिदिनु, पक्का दिनु? अब तिमी माया पनि गर्छस् अनि पाडेन पनि भन्छस्, अब सुधार्नु बिगार्नु सबै तँ गर्नु, तिम्रो जिम्मा लगाएपछि
सुन्नु दाजु, असार पुरै र साउन आदि महिना चाहिँ तपाईँको छोरो कहाँ गएको थियो यसको उत्तर दिएर तपाईँ जानुहोस्। भोलि आउनुहोस् न, म तपाईँले सिर्कनाले मुताउनु भन्नुहोस्, म मुतारै छोड्छु। अब कस्तो कुरा गर्छ, असारको महिनामा त गोरुको पुजार समायो नि। ए, गोरुको पुजार कि किन गोरुको पुजार समाउनु? विद्यार्थी मान्छे स्कुल आउनु पर्छ कि गोरुको पुजार समाउनु? तपाईँहरू कुरै बुझ्नुहुन्न, देशको विकास दुरुकै पार्यो है। अब मेरो छोराले गोरुको पुजार नसमाएर अब कोदो नटिपेर धान न रोपेर तिमी रोपिदिन्छ सारा कुरा त ठिकै, मास्टर त कस्तो खालको रहेछ है, मेरो त खालि पारो मात्र तताउँछ है। होइन दाजु, अब कुरो के भनेदेखि नि हामी भनेको तिमी मेरो खेतमा आएर बाउसे गरिदिन्छस्, मेरो खेतमा आएर तिमी धान गरिदिन्छस्, धान तिमी गरिदिन्छस्, एउटा कुरो नि दाजु, हामी भनेको समाज सुधारक हो, हेर्नुहोस् मास्टर भनेको समाजलाई सुधार गर्ने मान्छे, मास्टर पनि खालि पारो मात्र तताउने काम, त्यसले गर्दा हामीले सही सन्देश सबैलाई दिनुपर्छ भने दाजु जाने यो मास्टर त गयो मु। ल त्यसो भए त दाजु भोलि चाहिँ आउनुहोस् न त। ए, किन आउने? ठिकै छ, भरे भोलि भेटौँला नि त दाजु। अब तपाईँको छोरालाई सजाय हामी दिन्छौँ ल। होइन, बाहिर को पो गराउँदैछ? यहाँ कक्षामा बसिरहेको ए केटाकेटी, एकछिन पढ्दै गरे म बाहिर निस्किन्छु। अब मेरो छोराको एकदो हालत उदै गरे मास्टर बाहिर निस्कि। ए दाजु पो हुनुहुँदो रहेछ। ए दाजु नमस्कार है। अब यो मास्टरको आज म तेल नपरेकै कहाँ जोड्छ र? दाजु के किन किन तिम्रो नमस्कार समस्कार दाजु साजु म जान्दैन यहाँ बोस। ल दाजु ल भन्नुहोस् न, अब हामी तपाईँ भनेका एउटै रसका दुईवटा पाङ्रा हौ, अभिभावक र शिक्षक भनेको एउटै रसका दुईवटा पाङ्रा, नरिसाउनुहोस् न, भन्नुहोस् न के भयो? तिम्रो पाङ्रा सङ्ग्रह म जान्दैन, तिम्रो पाङ्रा खुस्काइदिन्छ आज, म खुस्काउनुलाई आएको छु। बिहानै धोकेर आयो कि अरे, के हो दाजु भन्नु न पहिला। मेरो छोराको यो अस्ति भर्खर बर्खामा किनिदिएको यो प्यान्ट पनि बाना, सुरुवाल पनि बाना, मेरो छोराको तिग्रेको छाला पनि बाना। ल हेर, होइन अस्ति तपाईँले चाहिँ मेरो छोरालाई सजाय दिँदा पनि हुन्छ, म केही पनि भन्दिनँ, त्यसलाई चाहिँ छुलुक छुलुक हुने गरी चाहिँ कुट्नु भनेर जानुभएको थियो हिजो मात्रै, र हिजै त्यसले फटाइ गरो स्कुल आएको रहेछ। अब मैले बजाइदिएर थिएँ, अब तपाईँ फेरि यसरी आउनुहुन्छ। तिमीलाई मैले यो मेरो छोराको सुरुवाल पनि चेता अनि मेरो छोराको तिग्रा पनि पुटा बुनेर गएको थियो, तिम्रो कानले के सुन्यो भन्दा? होइन, अब सजाय दिनु भनेर भन्नुभएको थियो, हामीले सामान्य सजाय दिएको हो, केही पनि होइन, त्यस्तो सामान्य हो। तिमी नचाहिँदो कुरा नगर मास्टर, तिम्रो तिमीलाई म ठिक पार्छ। लु कहाँ कहाँ छ त्यस्तो तर हिर्काएको देखाउनुहोस् त, त्यो लुगा पनि त त्यहाँ कहाँ छ त्यस्तो डाम लुगामा? अब यहाँ पछाडिपट्टि हेर्दा यो गोजी पनि लेप्रेका चेतेको छ, अब तिम्रो यो तालतिर पनि चेताएको छ। मेरी होइन, कस्तो कस्तो चाहिँ आइपर्छ नि? अब मेरो छोराको तिग्रा हेर, उता फर्के है गेल्छन्, मेरो छोराको तिग्रा हेर, यहाँ हेर मेरो छोराको तिग्रा, अब मेरो छोराको तिग्रा हेर्दै मास्टर तुलाई म हात छोड्दैन, अब स्कुलको दाजु दाजु एउटा हो, हामी यी अभिभावक र शिक्षक भनेका हामी एउटै रथका दुईवटा पाङ्रा हौ, हामीले समाज सुधार गर्नुपर्छ। एउटा कुरा मेरो सुन्नु दाजु, पहिले तिम्रो छोराले म पनि तिम्रो छोरालाई त्यत्तिकै कुट्छ, अहिले तिम्रो चित्त थामेर बस। के गर्नु, आफ्नो छोरो काठमाडौँमा छ, अब नआइज भन्ने बेलामा त्यसलाई त तिम्रो छोरालाई पनि म एक दिन यसरी नै कुट्छ, तिम्रो छोराको पनि सुराल च्यात्तिने गरी कुट्छ अनि तिग्रा भाँचिने गरी कुट्छ, मेरो छोरा गेल्सिनको एरिया। दाजु एउटा कुरा नि, अब यो केटो साह्रै फटा छ हेर्नुहोस्, अब यो केटो फटा भएकोले गर्दाखेरि यसले धेरै चाहिँ क्लासमा पनि विकृति र विसङ्गति ल्याइसकेको छ। अब यो विकृति र विसङ्गतिबाट हामीले बच्नका लागि हामी सबै सरहरू चाहिँ सल्लाह गरेर, अब यो मेरो छोरा गेल्छन् भन्दा फाटा मान्छेलाई त तिमी त मार्दै रहेछस् नि त, ज्यानै लिने रहेछस् नि त। हेर्नुहोस्, तपाईँको छोरो भन्दा फाटा त संसारमा छैन पनि होला। हेर्नुहोस्, अब यसले त जसलाई पायो त्यसलाई कुट्ने पड्काउने, तपाईँको यसरी घुर घुर गरेर चाहिँ अर्कालाई आँखा तर्ने, अब यस्तो गरेर पनि हुन्छ कि? अब आँखा तर्दाखेरि मान्छेको तिग्रेको छाला बाङ्गिने गरी कुट्छस्, कुट्नु पर्ने अवस्था नै हुन्छ नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो मास्टरले त विद्यार्थी सबै मार्ने रहेछ है, उग्रपातै कुटेछ मेरो छोरा गेल्छिनलाई, अब गेल्छिनले हिजो बेलुकादेखि भात पनि खाएको छैन,
के भन्छ त ग्याल्सनले चाहिँ ए ग्याल्सन के भन्छ अन्त तपाईँले भन्नु नि त यसले के भन्छ अब ग्याल्सन रोको रहेछ तिमी देख्दैनस् बोप्टी पारेर रोको रहेछ के भन्छ स्कुलमा चाहिँ मलाई साह्रै कुटेमा स्कुल जान्न भन्छ मास्टर तिमी एउटा कुरा याद राख कि अभिभावकले जिम्मा दिइसकेको विद्यार्थी अब तिमीले जान्छ बाबु कुट्न मिल्छ हेर्नुहोस् तपाईँलाई पनि म एउटा सल्लाह के दिन्छु भने दाजु मेरो छोरा ग्याल्सनको गाउँ देखेर मेरो आँसु थापिएको छैन हेर्नुहोस् हामी अभिभावक र शिक्षक दुवैजना लागेर चाहिँ विद्यार्थी र स्कुललाई बनाउने प्रयास गर्यौँ भने हाम्रा विद्यार्थी र स्कुल बन्छन् दाजु अब तपाईँले जस्तो यस्तो आफ्नै छोरालाई चाहिँ अघिल्ला दिन आएर कुट मार त्यसलाई सजाय दिए भनेर भन्नुहुन्छ अब भोलिपल्ट चाहिँ तपाईँले के गरेको त्यसलाई मारिदिउँ भन्दै आउनुहुन्छ भने हाम्रा देशका स्कुलहरू सबै यस्तै अवस्थामा भएका हुन सक्छन् क्या र भोलि देशका कर्णधारहरूको के हालत हुन्छ तपाईँ विद्यार्थीलाई तास किन्दिनुहुन्छ भन्नु दाजु अब तिमीलाई मैले मान्छे मार्ने गरी उसको ढुकढुकी पनि नराखिकन मार्ने गरी कुट बनेर गएको हो यो त अब अलिकति गल्ती नै भएको केटाकेटीले विद्यार्थीलाई त जामिन हाबकाई दाबकाई गर्नु पर्छ त्यही पनि नचाहिँदो कुरामा होइन चाहिँदो कुरामा हाबकाई दाबकाई गर अब तिमीले जानेको कुरा उसलाई सिका बनेर पो बनेको त तिमीले मार्ने गरी कुट अब तेल पर्किने गरी कुट अस्पताल लाने गरी कुट बनेको हो मेरो छोराको छाला जस्ताको त्यस्तै बना अब ज्या कुट्ने बेलामा चाहिँ हर्को सरले कुटे गाली चाहिँ मलाई अलिअलि आएन आफ्नै टाउकोमा ल्याउनु पर्यो अर्को तिग्राएको जस्तो अर्को फिलाएको चिल्लो चिल्लो छाला बना मेरो छोराको छाला बनाइनस् भने तिम्रो छाला त्यस्तो पारिदिन्छ दाजु एउटा कुरा नि हामीले त्यसरी अभिशापको भावना त्यसरी प्रतिशोधको भावना चाहिँ हामीले कहिले पनि देखाउनु हुँदैन हेर्नुहोस् अब यसको छाला चाहिँ किन तिमी फुटाइस् त आज त हामीले यस्तो गऱ्यौँ र आइन्दादेखि यस्तो गर्ने छैनौँ भनेर हामीले चाहिँ प्रतिबद्धता जाहेर गर्छौँ र हाम्रो स्कुलमा अबदेखि यस्तो हुँदैन पनि दाजु तर तपाईँहरूले पनि आफ्ना चाहिँ विद्यार्थीहरूलाई घरमा पनि त्यसले स्कुलमा दिएको काम गर्छ कि गर्दैन र त्यसले कक्षा कोठामा दिएको कामहरू गर्छ कि गर्दैन अब तिम्रो छोरा छोरी होइन किन हामीले त्यसरी विद्यार्थीलाई समान रूपले सबैलाई हेर्छौँ हेर्नुहोस् सुर्गोहरू पनि यस्तो जाडो कुटेपछि त्यो चुक्कै बस्छ बने होइन हेर्नुहोस् सबै विद्यार्थी हाम्रो लागि छोराछोरी जस्ता हुन् हेर्नुहोस् सबै विद्यार्थी हाम्रो लागि समान छन् चाहे त्यो गरिब होस् चाहे त्यो धनी होस् त्यसैले हामीले स्कुलमा चाहिँ ड्रेस लगाएर आऊ तिमीहरू एउटै खालको ड्रेस सबैको हुनुपर्छ भनेर हामीले बारम्बार भनिरहेछौँ र पनि तपाईँको छोराहरू चाहिँ तपाईँको छोरो माथि कानलाईको छोरो त्यसरी चाहिँ ड्रेस नलाइ किन आउँछन् ड्रेस त लाउँछन् कहिले च्यातेको प्यान्ट घुँडामा च्यातेर लगाएर आउँछन् कहिले के गर्छन् कहिले कानमा मुन्द्रा झुन्डाएर आउँछन् स्कुल सुधार गर्नु पर्यो नि हामीले अहिलेको जमानामा पढेर कसैले केही पनि खेसेको छैन एउटा कुरा दाजु तपाईँले पनि आफ्नो छोरालाई प्रत्यक्ष निगरानीमा राख्नुहोस् घरमा र उसलाई पनि सामाजिक कुराहरू सिकाउनुहोस् तास नकिनिदिनुहोस् किताब किनिदिनुहोस् कापी किनिदिनु र उसले चाहिँ राम्रो पढाएको छैन बेला बेला स्कुलमा आएर जाँच गर्नुहोस् त्यसको लागि हामी एकदमै तपाईँको लागि हामी खुल्ला राख्छौँ ढोका पहिले पनि किनिदियो पारा पनि किनिदियो पोहोर पनि किनिदियो म किनिदिन्छ अब तिमीले त्यसरी नाकुट ग्याल्सन छोरा मेरो एउटा मात्र छोरा हो उसको आमा पनि ज्यादा रोयो ल त दाजु अब के गरौँ भने अब हामी भनेका एउटै रथका दुईटा पाङ्रा हात मिलाएर छुट्यौँ न त अब यस्तै हो अबदेखि कुट्दैनस् भने मात्रै म हात मिला होइन कुट्दैन दाजु कुटिँदैन अब मिलाएर मात्रै उसलाई कारवाही गरिन्छ र सकेसम्म हामी कुट्दै कुट्दैनौँ उसलाई चाहिँ हामी त्यसरी भौतिक कारवाही गर्दै गर्दैनौँ गऱ्यौँ भने पनि उसलाई चाहिँ एउटा सामान्य उसलाई दिमागमा पर्ने गरी मात्रै उसलाई कारवाही गर्छौँ हामी हात र लौरो चाहिँ लाउँदैनौँ ल नमस्कार दाजु ल ल दाजु नरिसाउ यस्तै हो कार्यक्रम ठट्यौलीको निर्धारित समय सकिएको प्राविधिक मित्र रत्नले जानकारी दिइसक्नु भएको छ र हामी कसैलाई इङ्गित गरेर कार्यक्रम प्रस्तुत त गर्दैनौँ तरै पनि यदाकदा मिल्न गएमा यो केवल संयोग मात्र हुनेछ